चाहिँ के हो यो कुखुरा ए माछा दुईटा मात्र हो आइटम हेलो गाइज वेलकम टू माई च्यानल आज मैले तपाईँलाई चाहिँ एउटा सर्ट भिडियो होइन सर्ट क्लिप लिएर आएको छु जसमा चाहिँ आज एक दिनको ट्रिप एक दिनमा पनि तपाईँले यो नियर प्लेसेस घुमेर आउन सक्नुहुन्छ होइन कता अब जानुहोस् तपाईँलाई दिनमा अलिकति बोर लागिरहेछ यस्तो बिदाको बेला कता जाने शनिबारको बेला तपाईँ एक्लै अब अलिकति पहाडा जङ्गलहरू नदी नालाहरू यदि तालहरू त्यस्तोमा इन्ट्रेस्ट नेचरमा इन्ट्रेस्ट दिनुहुन्छ भने तपाईँको लागि यो ब्लग चाहिँ अलिकति बेनिफिसियल हुनसक्छ र केही जानकारी तपाईँ लिन सक्नुहुन्छ यो ब्लगबाट हालाकि यो ठाउँ मैले गइरहेको ठाउँ हो होइन कुलेखानी ड्याममा इन्द्रसरोवर लेकमा चाहिँ गइरहेको ठाउँ हो तै पनि यो ठाउँ लगभग दुई तिन महिनाको बिचमा चाहिँ अझ जान मन लाग्छ यहाँको यसको नेचरहरू हेर्न मन लाग्छ होइन वातावरणहरू त्यहाँको फुडहरू त्यहाँको फिसहरू एकदमै रमाइलो छ सो यसको लागि मैले काठमाडौँबाट आफ्नो यात्रा सुरु गरेँ र यो चाहिँ हामी पल्खुबाट जान्छौँ पल्खु हुँदै चोबार निस्किँदै चोबारको डाँडा काटेर हामी फर्पिङतिर पुग्छौँ र यो यात्रा हामीले लगभग 12:30 बजीतिर स्टार्ट गऱ्यौँ र 12:30 बजी स्टार्ट गर्दाखेरि पनि ल छिट्टै पुगिन्छ भन्ने खालको हामी आशमा थियौँ र हामी मजाले गइरहेको थियौँ फर्पिङसम्मको बाटो एकदम रमाइलो थियो तर फर्पिङ जब हामी कट्यौँ र 1-2 किलोमिटर पछि बाटोहरू यस्तो अलिकति ड्रास्टिक नै खतम बाटोहरू आउन थाल्यो एकदमै प्रब्लमहरू है यदि त्यो बाटोहरू राम्रो थियो भने अझ हामी छिटो पुग्थ्यौँ होला लगभग यस्तै खतम बाटोहरू डाइभर्जनहरू थियो बिचबिचमा तपाईँ हेरिराख्नु होइन यो बाटो यस्तो खतम थियो कि त्यहाँ हामीले लगभग आधा घन्टा जति कुरेर पल्लो पल्लो अरू गाडी चढाएर अनि हामी बिस्तारै बाइक पनि चढ्न अलिक गाह्रो भएर रोकिँदै आयौँ यस्तो चट्टी बाटो हुँदाहुँदै पनि जुन चाहिँ अब तपाईँको रेगुलर नै 100 गाडी कुद्दो रहेछ त्यो बाटोमा त्यस्तो हुँदाहुँदै पनि त्यहाँ स्थानीयहरू र त्यहाँका स्थानीय सरकारहरू पनि त्यत्तिकै सायद केयरलेस गरेको हुनुहोला होइन त्यही भएर पनि हामीलाई अलिकति ढिलो लाग्यो त्यहाँ पुग्न र हामी फाइनली पुग्यौँ अलिकति मन नबनाइ नबनाइ पनि हामी पुग्यौँ त्यो ठाउँमा र त्यसपछि अब हामी के गर्ने भोक लागिसकेको थियो सो त्यसको लागि अब हामी त्यहाँको स्पेसल के हुन्छ फिस खानतर्फ हामी रेस्टुरेन्ट खोज्दै बस्यौँ कतातिर कुन रेस्टुरेन्टमा पाउँछ हालाकि हामी मार्खु जाने पनि प्लानमा थियौँ तर हामीले बाटोले गर्दाखेरि हामी त्यहाँ जान चाहिँ सकेनौँ हामी जाउँ होइन के छ यता चाहिँ को हुनुहुन्छ पुग्यौँ होइन मार्खु त जान खोजेको तर बाटो अलिकति धेरै खराब भएर हामी फेरि यतै कुलेखानी फेरि पुग्यौँ र अहिले अहिलेसम्म त मेरो हालत नै होइन यस्तो भएको छ यो चाहिँ अरू सब ठिक छ है यहाँ ठाउँ पुग्दासम्म त्यहाँ पुग्दासम्म चाहिँ राम्रो हो तर बाटोहरू चाहिँ एकदमै डेन्जर खतम छ खै अब यहाँको स्थानीयले पनि के गर्नुभएको छ कसो गर्नुभएको छ थाहै छैन तर बाटो चाहिँ एकदमै ड्रास्टिक खतम छ हामी सर्ट ट्रेक भनेर आउँदा आयौँ रमाइलो छ यहाँ आएपछि चाहिँ रमाइलो फिल हुन्छ तर त्यो अब जाने कसरी भन्ने कुराहरूले चाहिँ टेन्सन भइसक्यो क्या कसरी जाने होइन के गर्ने अब यस्तो बाटो छ लेट्स सी अब हामीले यहाँ मासु मगाएको छ पहिला मासु खाएर अनि त्यसपछि बाटोको कुरा सोचौँ यो भेरी भर्खर फ्राई गर्नुभएको यो चाहिँ यो चाहिँ के हो यो कुखुरा ए माछाको दुईवटा मात्र हो आइटम चाहिँ कस्तो लागिरहेको छ त यसको 300 रुपियाँ होइन झोलको चाहिँ 3.5 र यहाँ यत्रो ठिक छ खाएर हाम्रै अर्को
आइटम पनि मगाएँ होइन झोल जुन 3.5 रुपियाँ है अब यसमा हेर्दाखेरि चाहिँ 350 नेपाली फेरि अब 350 चिउरा अब एक्स्ट्रा टेस्ट चाहिँ ठिकै ठिकै नो जज एक्सपेक्टेड खाजाको व्यवस्था भइसकेपछि हामी फेरि ड्यामको वरिपरि घुम्न थाल्यौँ हालाकि हामीले मार्खु जाने प्लान पनि गरेको थियौँ तर त्यो बाटोले गर्दाखेरि हामी त्यहाँ जान सकेनौँ अलि अगाडिसम्मबाट रिसोर्टसम्म गयो रेस्टुरेन्टसम्म जहाँ चाहिँ मान्छेहरू वान डे बस्ने गरी आउनु हुँदो रहेछ त्यो चाहिँ एकदमै राम्रो डिसिजन रहेछ यहाँको लागि चाहिँ तपाईँ एक दिनमै आएर घुमेर फिर्ता जानुहुन्छ भने चाहिँ अलिकति गाह्रो हुँदो रहेछ पुरा सबै हेर्न पनि नसकिने र सबै अब तपाईँ त्यस्तै थाकेको हुने त्यो बाटोले गर्दाखेरि मेबी अब गाडीमा आउनुहुन्छ भने तपाईँलाई त्यही प्रब्लम हुन्छ तर बाइकभन्दा मैले गाडी किन प्रिफर गर्छु भन्दाखेरि एकदमै धुलोहरू उडिरहेको हुँदो रहेछ त्यसले गर्दाखेरि तपाईँको कपडाहरू एकदमै ड्रास्टिक फोहोर हुने होइन एकदमै धुलोहरू आँखाहरू एकदमै त्यो धुलोहरू छिर्ने है सो त्यसले बाइकभन्दा पनि गाडीमा आउनु हालाकि अब भोलिको दिन बाटो बन्यो भन्दाखेरि त बाइकमा एकदमै बेटर होला र हामी यसै पछि बिस्तारै ड्यामको वरिपरि घुम्न थाल्यौँ एकदमै रमाइलो थियो एकदमै मजाले हामी वरपर माथि रिसोर्टहरू पनि बनाउनु भएको रहेछ एकदम मजाले उहाँले अझ अलिकति मेन्टेन गरेको अझ दामी हुन्थ्यो होला सबभर बाटो नै बनाइदिएको भए के गर्नु पर्थेन होला ठाउँ आफै डेभलप हुन्थ्यो होला मान्छे आइरहेको मान्छेहरू फेरि आउँथ्यो होला है त्यस्तो अलिकति टुरिस्ट अट्र्याक्सन चाहिँ अलिकति कम यहाँको लागि म भन्दैन अझ पनि धेरै कुराहरू गर्न पाएको छ त्यहाँको नेचर हेरिसकेपछि हामी ड्यामतर्फ लाग्यौँ ड्यामबाट हामी फर्किने क्रममा थियौँ र त्यहाँको जुन वातावरण हेर्दै रमणीय लागिरहेको थियो एकदमै रमाइलो हरियो है र जस अब हामी फर्किनुपर्छ भन्नेमा पुगिसकेको थियौँ तर जब यो नेचर हेरिरहेको थियौँ हामी ड्याम हेरिरहेको थियौँ त्यहाँको त्यो भ्यू हेरिरहेको थियौँ यति आनन्द आइरहेको थियो कि ल एकछिन बसौँ न भन्ने भइरहेको थियो तर अब घाम अस्ताउँदै थियो र हामी छिटै पुग्नुपर्छ बाटो एकदम अलिकति खत्तम छ भनेर हामी फेरि गन्तव्यतर्फ लाग्दै थियौँ तर हामी बिस्तारै गइरहेको थियौँ त्यहाँको वातावरण त्यहाँको पहाड जतिचोटि आउँदाखेरि पनि यो अलिकति नयाँ रिफ्रेसमेन्ट हुन्छ जहिले पनि जहिले पनि रमाइलो लाग्छ यो ठाउँ चाहिँ र जस तलको बाटो चाहिँ अर्को साइडतिरको बाटो चाहिँ जस अलिकति बनाएको रहेछ पहिला चाहिँ यस्तो थिएन अहिले चाहिँ अलिकति मेन्टेन गरेको रहेछ यता यो साइडतिर म सायद अलि धेरै पछि आएर होला होइन अलि लगभग 8-10 किलोमिटर चाहिँ मजाको थियो र भ्युजहरू पनि मजाको थियो त्यहाँ चाहिँ बाटोहरूमा तपाईँले यदि फर्किँदाखेरि तरकारीहरू सब्जीहरू पनि र फ्रुट्स फलफुलहरू पनि भेट्नुहुन्छ त्यहाँ चाहिँ मजाले राखेको हुँदो रहेछ हामी चाहिँ घुम्ने हिसाबले गएको हुनाले हामीले ल्याउन सकेनौँ र यहाँको भ्यू अर्को साइडतिरको गाउँहरू पहाडहरू एकदमै रमाइलो देखिरहेको थियो हामी एकछिन बसेर त्यहाँ केही गफ गरेर त्यहाँ अलिकति फोटोसुटहरू गरेर हामी फेरि निस्किने क्रममा लाग्यौँ र फर्किँदाखेरि तपाईँ नट ओन्ली ड्याम मात्र होइन त्यहाँ बिचमा मठ मन्दिरहरू पनि भेट्नुहुन्छ मजाले त्यहाँ एकछिन रोकेर त्यो ठाउँहरू भिजिट गर्न सक्नुहुन्छ र यो ठाउँ पनि एकदमै रमाइलो थियो यहाँको पानी एकदमै क्लियर यहाँ सायद सरसफाइ हुने भएको हुनाले एकदमै सफा थियो ठाउँ चाहिँ त्यो चाहिँ त्यहाँको स्थानीयले एकदम मजाले मेन्टेन गर्नुभएको रहेछ है मन्दिर पनि एकदम रमाइलो उता साइडमा गुम्बा थियो कम्बिनेसन राम्रो थियो यताको चाहिँ जस यस्तो हाम्रो प्राचीन कलाकृतिहरू हेर्दाखेरि एकदमै गर्व फिल हुन्छ है प्राउड फिल हुन्छ र यो हेरिसकेपछि रात ढल्किँदै थियो र हामी धेरै बेर बसेनौँ त्यसपछि फेरि हामी बाटोतर्फ लाग्यौँ र फर्किने क्रममा त्यहाँको डाँडा काँडा हेर्दै हामी यति रमाइरहेको थियौँ यस्तो जस गइरहेको ठाउँ पनि फेरि आउँदाखेरि यति रमाइलो लाग्छ भन्ने कुराहरू चाहिँ फिल हुँदो रहेछ यदि तपाईँलाई यो भिडियो राम्रो लाग्छ भने सब्सक्राइब एन्ड लाइक सेयर गरिदिनु होला कमेन्ट गरिदिनु होला धन्यवाद